नमस्कार दर्शकबिन्द, म सन्तोषी अधिकारी। कार्यक्रम कृषि बहसमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकबिन्द, सर्वसाधारणको भान्सा अब पहिलेको तुलनामा त्यति सस्तो छैन, निकै महँगिएको छ अहिले हाम्रो भान्सा। यसको कारण सबैलाई थाहा छ, दैनिक प्रयोग हुने तरकारीको मूल्य आकाशिएपछि हाम्रो भान्सा यति धेरै महँगिएको हो। हामीले दैनिक भान्सामा प्रयोग गर्ने प्याजको त कुरै छाडौँ, अन्य तरकारीको भाव पनि निकै नै महँगिएको छ र यसरी मूल्य उच्च बिन्दुमा आएर अहिले स्थिर रहेको छ। यो सायद नेपालको इतिहासमै पहिलो पटक हुनुपर्छ कि मूल्य यति धेरै आकाशिएर अहिले स्थिर बिन्दुमा आएर अड्किएको छ। आज हामी यही विषयमा रहेर कुराकानी गर्छौँ। किसानहरू आफ्नो लगानी अनुरूप प्रतिफल आएन भनिरहेका छन् र व्यापारीहरूले भने किसानले नै मूल्य वृद्धि गरेकाले बजार भाव बढेको हो भनिरहेका छन्। बजार मूल्य हेर्दाखेरि, किसानलाई हेर्दाखेरि अहिले लाभान्वित हुनुपर्ने हो किसान, तर किसानमा त्यति धेरै सन्तुष्टि देखिएको छैन, किसानहरू लाभान्वित भइरहेको हामी पाउँदैनौँ। यसको खास कारण के हो त, यस विषयमा आज हामी कुराकानी गर्छौँ। आज हाम्रो बहसको लागि हामीसँग हुनुहुन्छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक एवं सूचना अधिकारी विनय श्रेष्ठ। स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ कृषि अर्थविज्ञ तुलसी गौतम, स्वागत छ यहाँलाई पनि। त्यसै गरी आज हामीसँग हुनुहुन्छ तरकारी फलफुल थोक बजार व्यावसायिक संस्था कालीमाटीका अध्यक्ष भरत खतिवडा, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। समग्रमा तिनैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गरेँ। सर्वप्रथम म कृषि अर्थविज्ञ तुलसी गौतमजीकोमा आएँ। तपाईँ अब कृषि मन्त्रालय अन्तर्गत कृषि विभागमा सहसचिवको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो केही समय अगाडि, अहिले रिटायर हुनुभएको छ होइन। अब त्यसै गरी कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा पनि प्रमुखको रूपमै काम गर्नुभयो केही समय, र कृषि पूर्वाधारको ज्ञाता पनि यहाँ हुनुहुन्छ। यसरी हेर्दा यहाँको लामो अनुभव छ यो कृषि क्षेत्रमै, कृषि विज्ञताको हिसाबमा पनि लामो अनुभव यहाँले समेटिसक्नु भएको छ, बटुलिसक्नु भएको छ। यहाँको अनुभवलाई हेर्दा के लाग्छ, अहिले हामी कहाँ चुक्यौँ र यति धेरै मूल्य आकाशिएको अवस्थामा हामी आइपुगेका छौँ जस्तो लाग्छ यहाँलाई? धन्यवाद। पहिले चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ तरकारी एउटा किनेर खाने भन्ने चाहिँ चलन थिएन सहर बजारमा बाहेक, हजुर, र तरकारी खानु पर्दो रहेछ भन्ने चाहिँ जनचेतना चाहिँ उपर्दै गयो र अहिले गाउँ गाउँमा पनि तरकारी लगाउन थाले र त्यस्तै चाहिँ सहरी क्षेत्रमा पनि पहिले भात धेरै खाइन्थ्यो भने अहिले चाहिँ तरकारीहरू फलफुलहरू जाने मिश्रण मिश्रित रूपमा पोसिलो जाने सन्तुलनमा मिलाएर जाने खानुपर्छ भनेर जाने भन्ने थाल्यो। त्यही चेतनाको प्रतीकले नै गर्दाखेरि जाने पहिल्यै आजभन्दा चाहिँ 20-25 वर्ष पहिल्यै 140,000 मात्रै चाहिँ हेक्टरमा चाहिँ तरकारी खेती गरिन्थ्यो भने अहिले चाहिँ 74-75 आएर चाहिँ 380,000 हेक्टरमा चाहिँ तरकारी खेती गरिएको छ र एक हेक्टर भनेको चाहिँ 20 रोपनी जति अर्थात् 30 कट्ठा जमिन हुन्छ र 30 कट्ठा जमिन जतिमा गर्दाखेरि लेबर लाग्छ जाने अब श्रम लाग्छ करिब करिब 500-900 जाने हेरेर तरकारीको प्रकृति हेरेर र त्यसले दिने भने उत्पादन जाने जस्तै गोलभेडामा जाने अब 6-7 महिना दिन्छ भने धेरै अधिकांशले जाने 3 महिना पनि दिने हो, ती 3 महिनामा जाने दिने। अब त्यो हिसाबले जाने सिजनल यो तरकारी हो, तरकारी भनेको एकैचोटि जाने उत्पादन सबैतिर भइदियो भने कहाँ बिक्री गर्ने भन्ने समस्या हुन्छ, त्यसले गर्दाखेरि जाने बजारमा जाने अब तरकारी आउँछ ओहिरो लाग्छ र बजारमा जाने सस्तो हुन्छ र यो जाने सस्तोमा जाने अब उत्पादन लागत पनि उठेन भनेर जाने किसानले जाने भन्न थालेपछि लगाउन छोड्यो भने फेरि जाने उत्पादन धेरैले लगाउन छोड्छन् र जाने कम मूल्यमा जाने कम मात्र उत्पादन हुन्छ, त्यसले गर्दाखेरि आपूर्तिमा जाने कमी आउँछ र मूल्य बढी हुन्छ भन्ने एउटा सामान्य हामीले हेर्दाखेरिको जाने अवस्था हो भने तरकारीको क्षेत्रफल पनि बढेको देखिन्छ 25 वर्षभित्रमा 140,000 हेक्टरबाट जाने 380,000 भनेपछि अब कति गुणा भयो। त्यस्तै जाने अब त्यतिखेर जाने अब 12,13,14,00,000 त्यस्तो तरकारी जाने वार्षिक उत्पादन हुन्थ्यो भने अहिले जाने 33-34 भन्दा माथि चाहिँ नआएको छ, 33-34 लाख मेट्रिक टनभन्दा चाहिँ माथि आएको छ। त्यसै कारण तरकारी बढेको छ, उत्पादन बढेको छ, उत्पादन पनि बढेको छ, तर उपभोग पनि बढेको छ।
र सहरीकरण चाहिँ नि धेरै बढ्दो भएको र चेतनामूलक भएको हुनाले चाहिँ नि मान्छेले चाहिँ तरकारीहरू चाहिँ नि खेती बढी चाहिँ नि गर्ने पनि छन् खाने पनि छन् त्यो हिसाबले चाहिँ नि चेतनाको स्तरले गर्दाखेरि चाहिँ नि उत्पादन चाहिँ नि बढेको छ तर चाहिँ यसको सँगसँगै चाहिँ के भने भाउ नबढिकन त फेरि तरकारी पनि त्यो लगाउने प्रेरणा मिल्दैन त्यो किसानलाई चाहिँ नि तर यहाँनिर अहिले आएर एउटा बिटो के छ भने अब हाम्रो तरकारी फलफुल व्यवसायी संस्थाको चाहिँ अब मास अध्यक्ष नै आउन आएको छ र उहाँलाई पनि एउटा मैले प्रश्न चाहिँ एउटा राख्न चाहन्छु कि जहिले किसानले चाहिँ जहिले पनि भाउ पाएन भनेर भन्ने किसानले चाहिँ कालीमाटीमा जाने अब जहिले हामी त कमिसनमा बेच्ने हो 6-8% चाहिँ कमिसनमा जाने बेच्ने हो जहाँ जति आउँछ उही किसानमा जान्छ भनेर जाने भन्छन् र जाने एउटा बिचौलिया भन्ने शब्द पनि जाने अब मन्त्रीजीदेखि लिएर सबैका मुखमा जाने यो पोलिसी निर्मातादेखि लिएर किसान स्तरसम्म जाने यो आएको छ यसमा जाने पनि अलिकति उहाँले पनि प्रष्ट पार्नु होला यति भन्दै जाने मैले उहाँलाई जाने गर्छु यसरी चाहिँ उत्पादन बढेको छ उभोको स्तर पनि बढेको छ यति कुरा अहिलेलाई मैले जाने राख्न चाहन्छु म यतिखेर तरकारी फलफुल तथा थोक बजार व्यावसायिक संस्था कालीमाटीका अध्यक्ष भरत खतिवडाजीकोमा आएँ तुलसी गौतमजीले भने जस्तै के साँच्चीकै बिचौलियाको चाहिँ अब चलखेल अलिकति बढेर चाहिँ यो मूल्य वृद्धि एकदम आकाशिएको हो त के लाग्छ यहाँलाई के भन्नुहुन्छ यसमा मेरो आदरणीय अग्रज अभिभावक पनि हुनुहुन्छ र एउटा बजारमा बजारको राम्रो दखल अफिसर लेभलको सरले भन्नुभएको कुरालाई म के भन्छु भने ठ्याक्कै किसानले मूल्य पाएनन् अनि बिचका मान्छेले बढी चाहिँ फाइदा लिए र उपभोक्ताले पनि बढी मूल्य तिरे भन्ने विषय लाई निरपेक्ष रूपबाट हेर्नु भएन भन्ने मेरो भनाइ हो एउटा त्यही हो त अवस्था त्यस्तो अवस्था पनि होइन निश्चितै रूपमा लिने मान्छेले बढी लिन खोज्नु भनेको उत्पादकले बढी लिन खोज्नु र तिर्ने मान्छेले कम तिर्न पाए हुन्थ्यो भन्नु स्वाभाविक प्रक्रिया हो हामी कहाँ छ त्यसलाई नकार्न सकिँदैन उत्पादकले मूल्य कम पाइरहेको र उपभोक्ताले बढी तिरिरहनु परेको विषय चाहिँ नकार्न सक्ने विषय होइन त्यसको समाधान गर्नको लागि के गर्नुपर्ने भन्ने विषयमा पनि हामी जानुपर्छ भन्ने मेरो भनाइ हो जहाँ उत्पादन हुन्छ उत्पादनलाई बिक्री गर्नुपर्छ त्यो बिक्री गर्नको निम्ति उपभोक्ता रहेको ठाउँमा बजार हुनु त्यतिकै जरुरी छ हामीले बजारलाई कति प्राथमिकतामा राख्यौँ त्यो बजार किसानको पहुँचवाला बजार हो कि होइन र त्यो बजारसँगै उपभोक्ताको पनि पहुँच बजारसँग छ कि छैन भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ त्यसो भए अब के हो त तरकारी किनेर म तपाईँलाई अलिकति भन्छु यो तरकारी विक्रेतालाई मात्रै किन बिचौलियाका कुराहरू बढी गरिन्छ हामी बिचौलिया भनेको बिचमा बसेर काम गर्ने भन्ने अर्थमा हामीले बुझेका थियौँ अब यो बिचौलिया भन्दा हामीलाई गाली गरेको हो कि भन्ने भान पर्न थालिसकेको मिडिएटरको भूमिका त हरेक वस्तुमा हुन्छ फ्याक्ट्रीले उत्पादन गर्छ त्यो फ्याक्ट्रीले डाइरेक्ट लिएर गएर चाहिँ उपभोक्तामा बिक्री त पक्कै पनि गरेको हुँदैन डिलर मार्फत बिक्री गरिराखेको हुन्छ यावत वस्तुहरू तपाईँको चाहिँ त्यही अनुसार गइराखेको हुन्छ हाम्रो चाहिँ जसले खेती गरेको छ खेती गर्ने मान्छेले त्यो उपभोक्तालाई बेच्नु पऱ्यो भन्ने हामीले त्यो ल्याउन खोजेका हौँ त त्यसरी सम्भव छ त होइन विक्रेता चाहिन्छ यो पेसामा नि विक्रेता चाहिन्छ तर त्यो विक्रेतालाई पारदर्शी छ छैन भन्ने कुरोको जजमेन्ट हुनु पऱ्यो हाम्रो आग्रह त्यो हो विक्रेताले बिक्री गरेको विषय मुनाफा खाएको छ कि त्यसले ठगिने गरिरहेको छ भन्ने चाहिँ हेरेर चाहिँ त्यो कोणबाट हेर्नुपर्ने आजको आवश्यकता हो नत्र भने बिचौलियाले ठगे नै भन्ने खालको कुराहरू कसरी